आफ्टरनुन गाइज आज त दिउँसोबाट खाजा खाने बेला होइन अहिले एकछिन साइकल लानुपर्छ ज्यान दुखिरहेको छ सरम ब्रोको आराई गेट वेल सुन लेखिदिनु होला होइन त्यो उसको ल्याएको थाहा छ अहिले यता यता त्यो बाबुराम भन्नु शेरबहादुरको रिप अब सिधै खाजा खानामा खाजा खाएको हिँड्ने हेर्नु है त टक्क लागेर पुगेन नि यो चोर है चोर यहाँ के चोर रहेछ कसको हो यो दाजु पनि हो यसले सिकाएको यसले गएको कसको पनि थाहा छैन त्यो थाहा हुँदैन नि त यही है हामीले किन ल्यायो किन को हो तिमी भाइ मिट्दैन सिकाइ मुखमा ठिरा मुखमा भन्दै कि भन्दै त्यसै सफाले खाएछ Guys, I am going to Udang. उठ्दैन उयो उठ्दैन उयो तर मलाई आउँदैन भने उडाउनु ल मेरो गेडा गए पनि उडाउँछ है त अब के बोले भाइ तिमी यहीँबाट ल्याएर वाउ मान्छे होइन जुत्तामा गिफ्ट छैन कि पनि को ट्राई गरेर ल मेरो एकचोटि फुस्केर यहाँ ठोक्या छ कि त्यहाँदेखि ट्राई गरिराखेको मान्छे उडे आयो कि त्यो थोरै मात्र रहेछ कि स्टप गरिहाल्दैछु मैले यतिमै स्टप राखिरहेको छ त अनि को त त्यो यसबाट उडाउनु खै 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 उहिले उहिले ल कसलाई हान्ने ल भिडियो बनाएर आज है ल खै हो ल खै के भन्ला गर्नु चाहिँ मलाई पनि आउँदैन ल्याएको गाइज कसको यो ब्रेकै जान्छ ए भाइ बचाउ है बचाउ हातखुट्टा बचाउ ओ भाइले हान्यो हान्यो हो ब्रेक हान्नु पऱ्यो पछाडि खै त लाग्दैन हो त्यो पहिला त्यसै उडाउनु सिक्ने हो क्या त्यसै त्यही उडाएपछि पुरा यसरी क्या ए अनि पछि ब्रेकिङ सिक्ने हो कि पहिला उडा लडाउनु सिक्ने हो कि त्यसो गर्ने
अनि पहिला यहीमा हो कि सनमजी भिडियो बनाउ न भिडियो नबनाउ न कन्सेप्ट प्र्याक्टिस गरिरहेछ होइन सनम डढाइरहेछ होइन हो हाम्रो क्यामेराम्यान डन सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु गरिसक्यो त गर्नु पऱ्यो भन्ने हुने है सब्सक्राइब गर्नु पर्यो होला है भुटियो लास्ट टाइम एक्सिडेन्ट दङ्ग परेर आउने एक्सिडेन्ट भयो भने मजा आइदिरहेको एकछिन कस्तो नउफ्रिएको गाइड्स त्यो स्टन्ट प्र्याक्टिस गर्दाखेरि वाइल्ड राइडिङ साइकल बिफोर राइडिङ साइकल भन्ने हो सेफ्टी केयर लाउनु होला किनकि न त यस्तो पार पर्छ होइन घाउ भइरहेछ हाम्रो क्यामेराम्यान सनम अनि विपिनको साथमा म बिदाय हुन चाहन्छु हाम्रो भाइ छ यहाँ है तु दब्रेन एकछिन चलाउनु ल बाबु चल साइकल त्यो आजको के कस्तो भयो भ्लग होइन त राखिदिन्छु म टक्क मिलाएर होइन त्यो अब भोलिको भ्लगमा भेटौँला जस भोलिपछि डेन्जर प्रोफेसनल पारामा डाउन जानुपर्छ होइन यो साइकल किन्यो भने मैले होइन त्यही हो यसको यहाँ छ नि त एउटा ऊ के छ यहाँभित्र किड्नी छ बच्चा छ भने त्यो बाई सियो नेक्स्ट भ्लग बाई को बाई भन्नु ल भन्दै बाई ल बन्द गरेसँग त्यस्तो नै होइन क्या ए क्या पछाडि चिप्लायो ल रेडी 1 2 3 गो डोड
होइन यही त्यो हँसिलो मुहारको झलको जबाउँदा तिम्रो त्यो हँसिलो मुहारको झलको जबाउँदा बिछोडका कुरा कल्पिन थाल्छन् बिछोडका कुरा